बहुमतको सरकार अल्पमतको संसद भन्ने नारालाई स्थापित गराउन सभामुखको भूमिकामा रहँदा पार्टीभन्दा बाहिर रहेर काम गरेका पूर्व सभामुख दमननाथ ढुङ्गानालाई राजकीय सम्मानका साथ विदाई गरिएको छ। नेपालको संसदीय इतिहासलाई नै सुनौलो र स्थापित गर्न भूमिका खेलेका ढुङ्गाना कंग्रेसको राजनीतिमा सक्रिय रहे पनि पछिल्लो समय भने निष्क्रिय थिए। यद्यपि सभामुखको जिम्मेवारीमा रहँदा उनले वामपन्थी दलहरूलाई बोल्न पर्याप्त समय दिन्थे। उनीमाथि कंग्रेसले नै अनेक आरोप लगायो, तर वामपन्थी दलहरूलाई संसदीय अभ्यासमा रस पसाउन सकिएन भने खतरा उत्पन्न हुन्छ भन्ने ज्ञान भएकै कारण तत्कालीन राजादेखि कूटनीतिज्ञलाई उनले आश्वस्त पार्ने गरेको इतिहास छ। उनी ढुङ्गानाले नेपालको संसद र पछिल्ला संसदीय गतिविधिलाई समेत खरो टिप्पणी गर्ने गरेको देखिन्छ। यसरी मुलुकको प्रजातान्त्रिक आन्दोलन र संसदीय अभ्यासलाई नयाँ आयाम दिएका ढुङ्गानाको अन्त्येष्टिदेखि श्रद्धाञ्जली सभासम्म कसले के भने त एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ भए बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम्रो बच्चाहरू व्यक्तित्व हुनुहुन्थ्यो। अत्यन्त व्यवसाय भोगवासी सबैका प्रिय संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईँहरूको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु। मैले प्रतिपक्षको सदन भन्ने कुरामा आउन चाहिँ विपक्षीको सदन पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय बेलायतमा पनि त्यही संस्था भन्ने फिलहाल उहाँ चाहिँ नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ उहाँले स्थापित गर्नुभयो नेपालमा, उहाँ वकालतको चरम माथि पुगेको अवस्थामा वकालत छोड्नुभयो। वकालत छोडेर राष्ट्रको समस्यातर्फ जानुभयो। त्यसकारण धेरै हामी धेरै कानुन व्यवसायहरू वकालतमै छौँ, होइन? तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दिया जुन एसोसिएसन हो, त्यसकारण उहाँले पैसा जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन। उहाँ नेपालको नागरिक आन्दोलनको लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले हिजो पञ्चायतका अँध्यारा दिनहरूमा उहाँले लोकतन्त्रको लागि एउटा सम्झौताहीन सङ्घर्ष मात्रै गर्नु भएन कि लोकतन्त्रको स्थापना पछि पनि त्यो बेलाको एउटा लोकतान्त्रिक संविधान बनाउने कुरामा पनि 47 सालको 90 को कन्स्टिट्युसन बनाउने कुरामा पनि उहाँको धेरै ठुलो भूमिका रह्यो।